गांव को किचकटी से छुटकारा दिलाने की जिम्मेदारी अब हम दोनों भाइयों की। बस मेरे लाल, क्या कमिटमेंट कर दिया बे तुम? काम करने आए? हाँ, काम भी जरूरी है, तुम मन लगा के करना। We help you and you help we. नेपोटिज्म ने पूरा देश बर्बाद कर दिया है। हेलो एभ्रीवन, तपाईँ बेला हेर्दै हुनुहुन्छ वाचिङ मुभी च्यानल र अहिलेको रिभ्यू हो भूत पुलिसको। ड्राइभर पवन कृपलानी, काठमाडौँ हुन्छ अर्जुन कपुर, सैफ अली खान, यामी गौतम, जैकलिन फर्नान्डेज आदि। हिजो मात्र 10 सेप्टेम्बरमा रिलिज गरिएको यो एउटा हिन्दी हरर कमेडी मुभी हो, जसलाई तपाईँले हटस्टारमा हेर्न सक्नुहुन्छ, जसको लेन्थ केवल 2 घन्टा 8 मिनटको रहेको छ, र जसले तपाईँको किम्ती समयलाई डिस्टर्ब गर्छ यो गर्दैन त्यो जान्नुभन्दा अगाडि मेरो एउटा सानो रिक्वेस्ट, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई यो मेरो मेहनत मनपर्छ भने तपाईँले यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि आगामी दिनहरूमा पनि तपाईँले यस्तै न्यू मुभिज वा सिरिजको रिकमेन्ड हेर्न पाओस्। सो अब बिना कुनै स्पोइलरको सुरु गर्छौँ। कहानी अर्जुन कपुर एज चिरञ्जी र सैफ अली खान एज विभूति, जो दाजुभाइहरू र तान्त्रिक विद्याबाट भूत भगाउँछन्, र यसै क्रममा उनीहरूको भेट हुन्छ यामी गौतम एज मायाको, जो उसको स्टेटमा किचकनी छ भन्ने दावा गर्छिन्, र अब यो किचकनी रियल हो या फेक त्यो जान्नको लागि हेर्नुपर्छ तपाईँले यो 2 घन्टा 8 मिनटको मुभी। र मेरो ओपिनियन जान्नुभन्दा अगाडि यसको केही पोजिटिभ र नेगेटिभ कुराहरूको बारेमा कुरा गर्नु। जहाँ नेगेटिभमा पर्फर्मेन्समा कुरा गर्नुपर्दा अर्जुन कपुर र जेकलिनको पर्फर्मेन्स एकदमै एभरेज छ, र कहानी पनि निकै प्रेडिक्टेबल छ, जस्तै हरेक हरर स्टोरीमा जस्तै यसमा पनि भूत लास्टमा गएर राम्रो भइदिन्छ र क्लाइमेक्स पनि सेम त्यस्तै फिल हुन्छ। सो यस, यदि कहानीको प्रेजेन्टेसन पनि राम्रो छैन भने त्यसमा डाइरेक्सन पनि राम्रो देखिँदैन। र अब पोजिटिभ पोइन्टको कुरा गर्नुपर्दा मुभीमा सैफ अली खानको पर्फर्मेन्स नै होला जसले पुरै मुभीलाई बाँधेर राख्यो, उहाँको नै कमेडी सिनहरू होला जुन फोर्सली लागिरहेको थिएन र कतै कतै हाँसिरहेको थिएँ। बाई द वे, उहाँको रोलहरू प्रिभियस मुभीसँग सेम भए तापनि उहाँको स्क्रिन प्रेजेन्स चाहिँ हामीलाई राम्रो लाग्छ, र हरेक एलिमेन्टमा पनि यो मुभी एउटा ठिकठाकको मुभी हो, एकदमै सकिङ पनि थिएन र एकदमै डिसपोइन्टिङ पनि थिएन, र अन्तिमै एउटा वान टाइम वाच मुभी हो जसलाई फ्यामिलीसँग पनि तपाईँले अवश्य हेर्न सक्नुहुन्छ। यसमा कुनै न्युडिटी छैन र सेक्स सिनहरू पनि छैन, यो एकपल्ट हेरेर बिर्सिने खाले मुभी हो जसले टर्चर त गर्दैन र कुनै एक्साइटमेन्ट पनि दिँदैन। सो यस इन्टरटेनमेन्टको पर्पजले तपाईँले एकपल्ट भने अवश्य हेर्न सक्नुहुन्छ। एनिवे, यो मेरो ओपिनियन यस मुभीको लागि, तपाईँको विचारमा तपाईँले यो मुभी तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर सेयर गर्न नबिर्सिनु होला, र अब भिडियोलाई पनि नलाउँदै तपाईँ हेर्दै हुनुहुन्छ वाचिङ मुभी च्यानल, र अहिलेको लागि यति भन्दै फेरि कुनै अर्को भिडियोमा कुनै न्यू मुभिज वा सिरिज र अन्य टपिकमा भेट्ने बाचक छ त अहिलेको लागि बिदा हुन्छु। तर जानुभन्दा अगाडि मेरो एउटा सानो रिक्वेस्ट, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले यो मेरो मेहनत मनपर्छ भने तपाईँले यस च्यानल लाइक, तपाईँको साथीहरूसँग सेयर र मेरो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि आगामी दिनहरूमा पनि तपाईँले यस्तै नै मुभिज वा सिरिजको रेकमेन्ड हेर्न पाओस्। तपाईँसम्मको लागि सी यु सुन।